प्रोसेस भन्ने बित्तिकै हामीसँग आइसोथर्मल, एडियाबेटिक हैन, अनि त्यसपछि के त आइसोबेरिक छ। चाहिँ फर्स्टमा थर्मोडायनामिक प्रोसेस है त, थर्मोडायनामिक प्रोसेस ओके, थर्मोडायनामिक प्रोसेस। थर्मोडायनामिक प्रोसेसमा फर्स्ट इज के त आइसोथर्मल भन। आइसोथर्मल प्रोसेसमा मैले ग्यास लस पढाउँदै भनिसकेको छु। आइसोथर्मल प्रोसेसमा के कन्स्टेन्ट हुन्छ साथी हो? म त बोल्दिन, म त भन्दिन आइसोथर्मलमा के कन्स्टेन्ट हुन्छ, अगाडि नै भनिसकेको छु। सबैलाई थाहा हुनुपर्ने हो, नझुक्किकन। Just temperature constant, good. Iso means same, thermal means temperature. So isothermal process ma temperature constant. के constant? Temperature constant. Temperature constant भन्ने बित्तिकै हाम्रो जुन डेल टी छ त्यो के हो रे त? 0, ठीक छ? डेल टी इज 0. सिम्पली बुझ्दा हो त? अब यसमा टेम्परेचर कन्स्टेन्ट भन्ने बित्तिकै कुन ल भनेको थिएँ साथी हो मैले? कुन लमा टेम्परेचर कन्स्टेन्ट हुन्छ? कुन लमा टेम्परेचर कन्स्टेन्ट हुन्छ? चार्ल्स ल, बोयल्स ल, केलुज्याक्स ल, कुन ल? गुड, बोयल्स ल, ठीक छ? बोयल्स ल। त्यसो भए यो जुन ग्यास अन्डरगोइङ, लेख, अ ग्यास अन्डरगोइङ आइसोथर्मलले चाहिँ के ओबे गर्ने रहेछ त? undergoing isothermal change obeys कुन ल? बोयल्स ल, ठीक छ? बुझ्यो? बोयल्स ल हैन? यसमा टेम्परेचर कन्स्टेन्ट, त्यसो भए यसले चाहिँ ओबे गर्ने रहेछ बोयल्स ल। त्यसो भए अब यसमा चाहिँ डेल के भन्छ भन्दाखेरि यो जुन प्रोसेसमा चाहिँ हाम्रो डेल टी के छ अरे? 0 छ हैन? डेल टी 0 छ भने हिजो मैले भनेको थिएँ इन्टरनल एनर्जी केसँग डिपेन्ड गर्छ अरे साथी हो? इन्टरनल एनर्जी मैले दुईटा कन्डिसन दिएको थिएँ। आइडल ग्यासमा इन्टरनल एनर्जी केसँग डिपेन्ड गर्छ? आइडल ग्यासमा चाहिँ, रियल ग्यासमा त टेम्परेचर र भोल्युम, आइडल ग्यासमा टेम्परेचर अन्ली भनेको थिएन? त्यसो भए टेम्परेचरमा डिपेन्ड गर्छ भने त आइसोथर्मलमा टेम्परेचर के रहेछ? डेल टी इक्वल्स टु 0। त्यसो भए इन्टरनल एनर्जी के हुन्छ यसमा? इन्टरनल एनर्जी पनि के हुन्छ त? डिपेन्ड गर्छ 0 के अरे टेम्परेचरमा भने डेल यु पनि के हुन्छ त? 0। बुझ्यो यो? कन्स्टेन्ट, ठीक छ? गुड, टेम्परेचर कन्स्टेन्ट भनेपछि डेल यु पनि 0। अब हाम्रो फर्मुला हिजो नै फर्स्ट ल अफ थर्मोडायनामिक्स हामीले पढिसकेका छौँ। डेल क्यु इक्वल्स टु डेल यु प्लस डेल डब्लु हो, डेल डब्लु। त्यसो भए डेल यु कति आयो त? 0 आयो, 0 रहेछ कन्स्टेन्ट। त्यसो भए डेल क्यु र डेल डब्लु के हुन्छ? इक्वल, डेल क्यु इक्वल्स टु डेल डब्लु। ल भनेपछि आइसोथर्मलमा त हिट र जुन वर्क डन थियो त्यो त इक्वल हुँदो रहेछ र डेल यु चाहिँ 0, किन भन्दा कन्स्टेन्ट टेम्परेचरै कन्स्टेन्ट छ, 0 छ। अब नेक्स्ट इज वर्क डन। यसमा सोध्ने भनेको अब यो वर्क डन पनि सोधिरहन्छ। वर्क डन ड्युरिङ, वर्क त काम त गर्छ हैन? र आइसोथर्मलमा चाहिँ काम कति गर्छ त यसमा भनेको? आइसोथर्मल प्रोसेसको यसको फर्मुला छ है त। हामीलाई वर्क डनको फर्मुला त हामीले हिजो लेखिसक्यौँ, के भन्दा पिडिभी भनेर लेखेको थियौ हैन? पिडिभी भनेर लेखेको थियौ। त्यसो भए यसमा तिमीले के भन्छ वर्क डन निकाल्न सक्छौ। यसमा वर्क डन हामीले निकाल्न सक्छौँ। अब डेरिभेसन चाहिँ यसको कस्तो भन्दाखेरि वर्क डनको सिम्पली यहाँ हेर, वर्क डनको डब्लु इक्वल्स टु हामीले हिजो पिडिभी लेखेका थियौँ। त्यसो भए यदि यो जुन इन्टिग्रेसन कतिको बुझ्छौँ, यो इन्टिग्रेसन V1 देखि V2 भइरहेको छ र PDV भयो, ठिक छ? PDV यो त बुझ्यौ नि हैन? यसमा इन्टिग्रेसन हामीले युज गर्यौँ V1 देखि V2 सम्म। त्यस्तो गर्दाखेरि चाहिँ हामीले सिम्पली यसमा सिम्पली हाम्रो के हुन्छ भन्दाखेरि पी को ठाउँमा चाहिँ हामीले जुन पिभी इक्वल्स टु एनआरटी बाट हामीले जुन युज गर्छौँ नि, पी को फर्मुला इज एनआरटी अपन के हो त? भी हो हैन? र यही भी सँग एनआरटी त के हुन्छ त? कन्स्टेन्ट भएर अगाडि आउँछ। एनआरटी र यो भी सँगको रिलेसन हामीले गर्छौँ
हैन। भीसँगको रिलेसन गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ, एनआरटी बाहिर आउँछ अनि भित्र चाहिँ के बस्छ त भन्दा v1 देखि v2 र भित्र इज 1/v dv र यसको इन्टिग्रेसन गर्छौँ हामी। गर्दाखेरि एनआरटी हाम्रो आउँछ एन्सर लग हैन, लग ए v2 यो जुन v2 माइनस लग e v1 यो 1/v भने लग भनेपछि यस्तो फर्मुला हाम्रो आउँछ र यसलाई हामी लेख्छौँ एनआरटी लग e के त यो v2 अनि अपन v1 र यही हाम्रो के हो त वर्क डन ड्युरिङ के त आइसोथर्मल प्रोसेस। ठीक छ, भनेपछि एनआरटी लग e v2 अपन v1। अब हेर त आइसोथर्मलमा मैले के भनेको थिएँ, pvt मा t कन्स्टेन्ट हो, t लाई हेर्न पर्दैन, p र v को रिलेसन के हो त इन्भर्सली प्रोपोर्सनल। ठीक छ, इन्भर्सली प्रोपोर्सनल। त्यसो भए इन्भर्सली प्रोपोर्सनल हो भने यसमा हामीले के लेख्न मिल्छ, एनआरटी लग e। अब v2 अपन v1 को ठाउँमा हामीले के लेख्न मिल्छ, p1 अपन p2 हैन, p1 अपन p2। ठीक छ, भनेपछि वर्क डन रहेछ। हेर त फर्मुला आइसक्यो हाम्रो, वर्क डन ड्युरिङ द आइसोथर्मल कन्डिसन टेम्परेचर कन्स्टेन्ट डेल टी इक्वल्स टु 0, डेल यु इक्वल्स टु 0 र डेल के इक्वल्स टु के त डेल डब्ल्यू है त, डेल डब्ल्यू। अनि यहाँबाट वर्क डन आयो त यसरी एनआरटी लग ए v2 अपन v1। त्यसो भए यो याद गर्न पर्छ, v2 अपन v1 अनि त्यसपछि इक्वल्स टु एनआरटी लग ए p र v को कुरा आउँछ p1 अपन p2। अब योसँग रिलेटेड हामी न्युमेरिकल गरौँ है त। ओके, यो फर्मुला याद गर, दिस वान इज वर्क डन। ल नेक्स्ट क्वेसनमा जाउँ। ल यो क्वेसन आर इक्वल्स टु 8.31 जुल पर मोल पर केल्भिन। यसमा अप्सन नम्बर ए मा छ 750 जुल, बी मा छ 1500 जुल, सी मा छ 1728 जुल र डी मा छ 3456 जुल अनि हामीलाई लग E2 दिएको छ 0.6931।
ओके, हाम्रो आन्सर आइसक्यो। आन्सर कबीर सी, धीरज ए, रुबिना सी, निरज सी, सञ्जय सी, रोसिका सी, अनिशा सी। ओके, म्याक्सिममको आन्सर आइसकेको छ सी भनेर होइन। यसमा सिम्पली हामीले वर्क डनको फर्मुला त युज गर्छौँ नि। हामीलाई दिएको छ भोल्युम 10 लिटरदेखि फाइनल भोल्युम 20 लिटरसम्म पुगेको छ होइन। त्यसो भए एक्सपान्ड भएको छ अरे 1 मोल अफ एन आइडल ग्यास एक्सपान्ड एट, अब यो चाहिँ मेन गर्नु पर्यो, हेर्नु पर्यो एट कन्सटेन्ट के भनेको छ टेम्परेचर। टेम्परेचर कन्सटेन्ट रहेछ भन्ने बित्तिकै हाम्रो कुन कन्डिसन भयो त साथीहरू, आइसोथर्मल प्रोसेस याद गर्नु पर्यो। अनि वर्क डन भन्ने बित्तिकै अब वर्क डन कुनमा याद गर्नु पर्यो, आइसोथर्मल कन्डिसनमा वर्क डनको फर्मुला, आइसोथर्मल कन्डिसनमा वर्क डनको फर्मुला याद गर्नु पर्यो हैन। त्यसो भए वर्क डनको फर्मुला दिस इज डब्लु आइसो, वर्क डन ड्युरिङ द आइसोथर्मल प्रोसेस। अब यसमा दिएको छ भोल्युम 10 लिटरदेखि 20, त्यसो भए हाम्रो फर्मुला एनआरटी लग ई हैन, लग ई V2 अपन के त V1, यो वाला फर्मुला थियो। अब एनमा एन नम्बर अफ मोल हेर त कति दिएको छ 1 भनेपछि 1 राख्ने, आर दिएकै छ 8.31, 8.31, टेम्परेचर दिएकै छ रे कति छ त 300 केल्भिन, त्यसो भए 300 इन्टु लग ई V2 हेर त कति दिएको छ 10 देखि फाइनल भोल्युम कतिमा पुगेको छ 20, फाइनल भोल्युम V2 इज 20 अपन 10 V1। त्यसो भए यो सल्भ गर्यो भने हाम्रो आन्सर आउँछ यति, सल्भ गर्दाखेरि 2493 इन्टु लग के छ ई, अनि यता आउँछ कति 2, लग ई 2 दिएकै छ 0.631, त्यसो भए 2493 इन्टु 0.6131 गर्दा 6931 लगभग गर्दाखेरि चाहिँ हाम्रो आउँछ 1728, ठिक छ 1728 जुल आउँछ, 1728 जुल। हो यसलाई मल्टिप्लाई गर न। ओके, अब त्यसो भए नेक्स्टमा जाउँ। नेक्स्टमा इज हाम्रो यसमा अर्को छ आइसोथर्मल पछि, आइसोथर्मल पछि छ एडियाबेटिक प्रोसेस है त। हामीलाई प्रोसेस भ्याउनु छ ओके ल, एडियाबेटिक प्रोसेसमा जाउँ। एडियाबेटिक प्रोसेसमा मलाई सिम्पली भन त साथीहरू, एडियाबेटिक प्रोसेसमा के कन्स्टेन्ट हुन्छ? एडियाबेटिक प्रोसेस एडियाबेटिक प्रोसेसमा के कन्स्टेन्ट हुन्छ? प्रेसर हुन्छ कि टेम्परेचर हुन्छ कि भोल्युम हुन्छ कि हिट हुन्छ? यसमा के कन्स्टेन्ट हुन्छ? हिट अफ द सिस्टम। यसमा एडियाबेटिक प्रोसेसमा हिट के हुन्छ? कन्स्टेन्ट हुन्छ। गुड, त्यसो भए यसमा हुँदो रहेछ हिट कन्स्टेन्ट। हामीले अगाडि पनि डिस्कस गरेका छौँ हिट कन्स्टेन्ट। हिट कन्स्टेन्टको मतलब डेल टी, डेल क्यू जुन थियो, डेल क्यू भनेको त के हो त 0, ठिक छ, डेल क्यू 0। त्यसो भए हामीलाई थाहा छ डेल के अरे क्यू इक्वल्स टु डेल यु प्लस के त डेल डब्लु। डेल यु के रहेछ 0 रहेछ, त्यसो भए हाम्रो डेल यु के आयो त डेल यु इक्वल्स टु माइनस डेल डब्लु आयो यहाँबाट, ओके न। डेल यु प्लस डेल डब्लु यहाँबाट के आयो त भन्दा डेल यु इक्वल्स टु माइनस डेल डब्लु आयो, ठिक छ। भनेपछि यसमा डेल यु इक्वल्स टु माइनस डेल डब्लु। अब यसमा पनि वर्क डन छ। पहिला सुरुमा चाहिँ हामीले के कुरा गर्छौँ भन्दा एउटा फर्मुला छ पिभी, यो जुन एडियाबेटिक प्रोसेसको जुन चाहिँ हाम्रो न्युमेरिकल सोधिरहन्छ, यो फर्मुला वर्क डनको नभएर वर्क डनको त फर्मुला हामीलाई याद गर्न पर्ने हुन्छ, तर यो पनि फर एडियाबेटिक प्रोसेसको लागि चाहिँ
फर एडियाबेटिक प्रोसेसको लागि चाहिँ एउटा फर्मुला दिएको छ जुन तिमीले याद गर्न पर्छ, जुन चाहिँ के हो त भन्दा पिभी इक्वल्स टु जुन हामी कन्स्टेन्ट लेख्थ्यौँ नि त्यसमा पिभी गामा इक्वल्स टु के छ त फर्मुला इज कन्स्टेन्ट। ठिक छ, पिभी गामा इक्वल्स टु कन्स्टेन्ट। त्यस्तै गरी अर्को दुईटा पनि फर्मुला छ हामीले निकाल्नुपर्छ है त। पिभी गामा इक्वल्स टु कन्स्टेन्ट जस्तै यसरी बुझ, पी एउटा छ, भी छ, टी छ। अहिले भर्खर रिलेसन हाम्रो के को आयो, पी र भी को। ठिक छ, पी र भी को। त्यस्तै गरी तिमीले निकाल्नुपर्छ भी र टी को। त्यस्तै गरी फेरि तिमीले निकाल्नुपर्छ पी र टी को गरी तीनवटा रिलेसन हुन्छ एडियाबेटिक प्रोसेसमा। यो प्रोसेसमा निकाल्नु पर्ने एउटा पिभी गामा याद गर, अरु यो जुन भी र टी को पनि आउँछ, पी र टी को पनि आउँछ। कुन फर्मुलाले भन्दा हेर ल, यसको फर्मुला म पहिला सुरुमा निकाल्नै सिकाउँछु। पहिला तिमीले यति मात्रै याद गर, धेरै प्रेसर नदेऊ दिमागलाई। जस्ट तिमीले याद गर पिभी हुन्छ, पहिले सुरुमा पिभी गामा इक्वल्स टु हाम्रो के रहेछ त कन्स्टेन्ट रहेछ। अब हामी कसको निकालौँ भन्दा टिभी को निकालौँ है त, टिभी को निकालौँ। कसरी निकाल्ने, यसमा पिभी गामा इक्वल्स टु के छ त कन्स्टेन्ट छ, राइट, कन्स्टेन्ट छ। त्यसो भए हामी सबैलाई थाहा छ के भन्दा पिभी इक्वल्स टु के हो त एनआरटी। हामी निकाल्न खोज्दैछौँ भी र टी को रिलेसन। ठिक छ, यहाँबाट यो फर्मुलाबाट भी र टी को रिलेसन निकाल्दैछौँ। त्यसो भए तिमी भीलाई नछौ, भी गामा नै लेख हो, भीलाई नछौ। तर पीलाई त छुनु पर्यो, पीलाई त हामीले टीमा लग्नु छ। त्यसो भए यहाँबाट यो फर्मुलाबाट पी इक्वल्स टु तिमीले के लेख्न सक्छौ, एनआरटी अपन भी। ठिक छ, यसलाई कन्स्टेन्ट मान हो भनेपछि पी को ठाउँमा तिमीले के राख्न मिल्छ, टी अपन भी। त्यसो भए यहाँ राख टी अपन भी। हेर है, म सर्टकट सिकाउँदैछु। टी अपन भी इक्वल्स टु के भयो त कन्स्टेन्ट। अब हामीले के लेख्न मिल्छ, टीलाई टी नै लेख्न मिल्छ, भीलाई चाहिँ के लेख्न मिल्यो, गामा छ। यो भी माथि न्युमेरेटरमा गयो भने के हुन्छ साथी हो, यसको पावर 1 छ, माथि जाँदाखेरि -1 र यो हाम्रो अर्को फर्मुला आयो, यो सेकेन्ड वाला फर्मुला। यो याद गर्नुपर्छ र त, कहिलेकाहीँ झुकिन्छ। टीको पावर गामा -1 थियो कि भी को पावर गामा -1 थियो हैन, धेरै प्रेसर हुँदा झुक्यो भने तिमी एउटा मात्र याद गर, पिभी गामा इक्वल्स टु कन्स्टेन्ट र यसरी निकाल। ठिक छ, भनेको पी को ठाउँमा मैले राखेँ टी अपन भी। मैले भीटी को रिलेसन पनि निकालेँ। अब मलाई कुन रिलेसन चाहियो रे, यहाँनिर मैले भन्दै थिएँ टी गामाको एउटा रिलेसन मैले निकालेँ, टी र भी को पनि सेकेन्ड रिलेसन निकालेँ। अब निकाल्छु पी र टी को। गुड, पी र टी को निकाल्छु। ठिक छ, पी र टी को निकाल्न सक्छौ, यसरी नै निकाल्ने। पी र टी को यही फर्मुला युज गरेर एउटा मात्र याद गर भन्दैछु म, पिभी गामा इक्वल्स टु कन्स्टेन्ट हो। अब निकाल्नु पर्यो मैले के को रे, पी र टी को, पी र टी को। अब यसमा कसलाई नचुन्ने हो साथी हो, यसलाई कतिको बुझेछौ सोच्छु ल। यसलाई यसमा कसलाई नचुने, हामी पी र टी को निकाल्दैछौँ, कसलाई नचुने, कसलाई एज इट इज राख्ने। गुड, पीलाई। ठिक छ, त्यसो भए पीलाई त्यतिकै पी नै राख। अब भोल्युम भीलाई चाहिँ तिमीले युज गर्नु पर्यो, यही फर्मुला पिभी इक्वल्स टु के गर्छौ तिमी, एनआरटी गर्छौ। त्यस्तै गरी भी इक्वल्स टु के भयो त एनआरटी अपन के भयो त पी भयो हैन। भनेपछि यो एनआरलाई नहेर हो, एनआरलाई नहेर्ने, भी चाहिँ के रहेछ त टी बाई पी भन्ने बुझ। भनेपछि यहाँनिर त भी को ठाउँमा राख टी अपन पी होल पावर कति त गामा इक्वल्स टु कन्स्टेन्ट। त्यस्तै गरी अब हेर त पी, यसको फर्मुला हेर है, पी नै छ, यसको के भयो त टी को गामा अपन पी को गामा। यसलाई तिमीले के लेख्न मिल्छ, पी यहाँनिर छ 1 यो माथि गामा गयो भने के हुन्छ 1 माइनस गामा अनि इन्टु टी को गामा। फर्मुला आयो है साथी हो, यहाँबाट फर्मुला के भयो त टी गामा इन्टु पी 1 माइनस गामा इक्वल्स टु कन्स्टेन्ट। यो थर्ड वाला फर्मुला। भनेपछि एउटा फर्मुलाबाट हामीले त दुईटा फर्मुला अझै निकाल्यौँ। पी र टी को भनेर भनेको छ। ओके, पी र टी को त फर्मुला आइसक्यो, टी गामा टी टु द पावर गामा पी टु द पावर 1 माइनस गामा इक्वल्स टु कन्स्टेन्ट। यस्तो प्रेसर हुन्छ एक्जाममा, मै भुल्थेँ हैन, एक्जाममा कस्तो टेन्सन हुन्थ्यो। पिभी गामा त थाहा थियो मलाई हैन, तर टी को गामा हो कि भी को गामा यसमा चाहिँ धेरै कन्फ्युज हुन्थेँ। अनि यसमा चाहिँ मैले यसरी पिभी इक्वल्स टु एनआरटी युज गर्ने, अनि ठ्याक फेरि यसरी निकाल्ने। भनेपछि एउटा फर्मुला याद गर्यो भने दुईटा अरू फर्मुला पनि आउँदो रहेछ।
ठिक छ भनेपछि यसरी पिटी पिभी यहाँनिर यसरी हेर त पिभी भिटी र टिपीको फर्मुला निकाल्न हामीले सक्यौँ। एउटा फर्मुला भयो सेकेन्ड र अर्को थर्ड फर्मुला। बुझ्यो साथी हो कि बुझाउनु पर्छ अझै? यसको बुझ्यो कि बुझेन? ओके ल अब हामी न्युमेरिकलमा जान्छौँ। न्युमेरिकल कसरी सोध्छ त यसको? ओके ल अब नेक्स्टमा जाउँ। हस् अन्तर्राष्ट्रिय क्वेसन। A gas is initially at 27 degrees Celsius. It is compressed. It is compressed adiabatically from 27 liters to 8 liters. The rise in temperature is option number A 402, 375 degrees Celsius, 675 degrees Celsius, and is none. Okay, let's try it.
ओके एन्सर कति आयो गामा चाहिँ दिएको छ 5/3 सी ओके 301 बी ओके यो क्वेसनमा हामीले सिम्पली के गर्न मिल्छ भन्दाखेरि हाम्रो एडियाबेटिक बनाएको छ होइन एडियाबेटिक प्रोसेस बनाएको छ त्यसो भए यसो तिमीले के गर्छौ भन्दाखेरि फर्स्टमा के अरे हाम्रो फर्मुला फर्मुला एडियाबेटिक प्रोसेसमा याद गर्न पर्छ एडियाबेटिक प्रोसेसमा फर्मुला एस यहाँनिर हेर त पहिला सुरुमा दिएको छ टेम्परेचर अनि दिएको छ भोल्युम भने चाहिँ हामीले त्यो टिभीको फर्मुला एउटा निकालेको थियौ नि भने चाहिँ तिमीले हेर त फर्मुला यदि बिर्स्यौ भने तिमीले टिभीको फर्मुला निकाल्न सक्छौ त्यसो भए यहाँबाट फर्मुला हेर त अगाडिको फर्मुला हाम्रो के थियो टिभीको फर्मुला यो वाला सेकेन्ड वाला फर्मुला टिभी गामा माइनस वान होइन इक्वल्स टु कन्सटेन्ट वाला फर्मुला त्यसो भए यसमा हामीले ओके यसमा हाम्रो फर्मुला चाहिँ कुन लाउँछौँ त टिभी इक्वल्स टु टिभी अब के अरे गामा टिभी गामाको पावर टिभीको पावर गामा भीको चाहिँ पावर गामा माइनस वान है त टर्म्सले भीको पावर गामा माइनस वान ठिक छ त्यसो भए अब यसमा क्वेसन छ a gas is initially at 27 degrees Celsius. It is compressed adiabatically from 27 liters to 8 liters. The rise in temperature is भन्ने छ हो त ओके फर्मुला लगाऊ टिभी को पावर -1 गामा -1 इक्वल्स टु कन्स्टेन्ट त्यसो भए टेम्परेचर टीमा दुईटा कन्डिसन दिएको छ T1 र T2 भनेर राख्ने हैन फर्स्टमा एज T1 V1 गामा -1 इक्वल्स टु फेरि T2 V2 गामा -1 हैन त यो गर्ने त्यसो भए त्यसपछि अब हामीले यताबाट निकाल्नु पर्ने चाहिँ के हो त भन्दा T1 त दिएकै छ हेर त यो दिस इज T1 27 डिग्री सेल्सियस अनि अर्को दिएको छ निकाल्नु पर्ने V1 पनि दिएको छ हैन V1 पनि दिएको छ V2 पनि दिएको छ अब निकाल T2 इक्वल्स टु यहाँबाट फर्मुला के भन्छ त T1 हैन T1 V1 अपन V2 को पावर एउटै सेम छ गामा -1 त्यसो भए यसमा लेख्नु पर्यो T1 इज T1 भनेको कति छ त T1 भनेको 27 डिग्री सेल्सियस केल्भिनमा चेन्ज गर दिस इज 300 केल्भिन इन्टु V1 भनेको के छ त V1 इज 27 देखि कहाँसम्म पुगिरहेछ 27 लिटरदेखि 8 लिटरसम्म भनेपछि 27 अपन 8 हो त अनि यसको पावर गामा मिन्स 5/3 दिस इज 5/3 -1 यहाँबाट गर्दाखेरि तिम्रो कति आयो त 675 केल्भिन हो 675 केल्भिन आयो अब राइज इन टेम्परेचर सोधेको छ राइज इन टेम्परेचर कति टेम्परेचर राइज भयो त भनेर सोधेको छ र पहिलाको के अरे 675 हाम्रो केल्भिन आयो माइनस कतिले माइनस गर्नु पर्यो त माइनस इज हाम्रो T1 कति दिएको छ 27 डिग्री सेल्सियस त्यो भनेको कति केल्भिन 300 केल्भिन र हाम्रो एन्सर कति आयो त 375 डिग्री के अरे 375 केल्भिनमा हो त केल्भिनमा मैले यसमा डिग्री सेल्सियसमा राखेर रहेछ है त यसमा डिग्री सेल्सियसमा होइन केल्भिनमै हो केल्भिनमै हो ल भनेपछि यहाँबाट यो सल्भ गर्दाखेरि चाहिँ कति आउँछ एकछिन केल्भिनमा आयो है 5/3 -1
गर्दाखेरि 3 2/5 ओके मेरो क्याल्कुलेसन एकैछिन है मैम राइजिङ टेम्परेचर एन्ड सेल्सियस स्केल होइन वेटै यसमा एन्सर 300 एन्ड वेट फन्डामेन्टल एउटै भएपछि चेन्ज एउटै त हुन्छ नि हो वेटै एन्सर त्यही हो हाम्रो कति भन्दाखेरि अप्सन नम्बर बी राइजिङ टेम्परेचर निकाल्नु भनेको छ है त त्यसो भए यसमा हाम्रो एन्सर इज 375 केल्भिन इज 375 डिग्री सेल्सियस यसमा चाहिँ है त ल क्याल्कुलेसन मिस्टेक त छैन नि है ल नेक्स्ट अर्को क्वेसन गरौँ यस्तै खालको यसमा सुन ल यसमा राइज इन टेम्परेचर भनेको छ नि त यसमा सुन है राइज इन टेम्परेचर भनेको छ भ्यालु सेल्सियसमा राखेर एन्ड केल्भिनमा आउँछ नि ओके अब यसमा चाहिँ के भन्दाखेरि नि सुन है राइज इन टेम्परेचर हामीले निकालेको त केल्भिनमा अनि किन हामीले फेरि डिग्री सेल्सियसमा लेख्यो भनेर भन्यो होला यसमा के हुन्छ भन्दाखेरि चेन्ज इन जुन राइज इन टेम्परेचर भनेको छ जुन चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस छ नि त्यो चाहिँ चेन्ज इन टेम्परेचर यसो यो है रिलेसन हाम्रो हेर त चेन्ज इन टेम्परेचर अफ 1 डिग्री सेल्सियस चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै चेन्ज इन के हुन्छ अरे चेन्ज इन टेम्परेचर अफ 1 केल्भिन हुन्छ भन्छ है त यो नझुक्क यसमा चाहिँ राइज इन टेम्परेचर चेन्ज इन भन्यो भने चाहिँ यस्तो हुन्छ है त राइज इन टेम्परेचर या चेन्ज इन 1 डिग्री सेल्सियस 1 डिग्री टेम्परेचर अफ 1 डिग्री सेल्सियस भन्यो भने चाहिँ इक्वल हुन्छ भन्छ र यसमा चाहिँ हाम्रो थाहा छ नि त हामीलाई एब्सोल्युट जिरो टेम्परेचर भनेको 0 केल्भिन हो होइन र ओके यसमा एब्सोल्युट जिरो भनेको चाहिँ के हो अरे त हामीलाई थाहा छ नि एब्सोल्युट जिरो टेम्परेचर इज 0 केल्भिन एब्सोल्युट जिरो टेम्परेचर यो वाला यो रिलेसन याद गर जिरो टेम्परेचर इज 0 केल्भिन हो हैन र कन्भर्जनमा त हामीले कन्भर्ट गर्नुपर्छ तर यो जुन जुन छ चेन्ज इन टेम्परेचर अफ 1 डिग्री सेल्सियस चाहिँ हाम्रो टेम्परेचर केल्भिनको चेन्जमा चाहिँ इक्वल हुन्छ भन्छ है त त्यही भएर हामीले के गरेको त केल्भिन र डिग्री सेल्सियसलाई चाहिँ जुन यो राइज अफ 1 डिग्री सेल्सियसलाई चाहिँ राइज भनेको छ त्यही भएर राइज अफ 1 डिग्री सेल्सियस इक्वल टु के हो त राइज अफ के त 1 केल्भिन ओके नेक्स्ट अर्को क्वेसनमा जाउँ यो पनि पास्ट क्वेसन हो सोधिरहेको क्वेसन एन्ड दिस इज एन आइडल ग्यास एकदमै देखिरहेको होला साथीहरूले यो क्वेसन त जाउँ एन आइडल ग्यास इज फाउन्ड ओके एकछिन ल फाउन्ड to obey a law Vp square equals to constant. The gas initially occupies V at temperature T naught. When it expands to volume 2V
2V. Then final temperature will be. Then final temperature will be 2 T naught root 2 T naught upon 2 and ds T naught by square root of 2. Right. Slide. मोनोको लागि चाहिँ मोनोको लागि भनेको छ नि त है त मोनोको लागि गामाको भ्यालु कुनै पनि दिएन भने तिमीले मोनोको हालेको के यो यहाँनिर मोनो एटोमिकको लागि हालेको है त गामा मोनो एटोमिकको लागि हालेको हामीले गामा मोनोको लागि नदिँदाखेरि मोनोको लागि गामा 5/3. ओके यो गर त साथी हो कसैको ए कसैको बी कसैको डी है ओके ल यो सल्भ गरिहालौँ हैन यसमा ल के दिएको छ भन्दाखेरि हेर त पिभी इक्वल्स टु ओके भिपी स्क्वायर इक्वल्स टु VP square equals to constant, right? VP square equals to constant दिएछ हामीलाई त PV gamma equals to constant मात्रै थाहा छ हैन भनेपछि VP square equals to constant दिएको छ अब यसमा के भनेको छ हामीलाई के रे हामीलाई त के मात्र थाहा छ रे PV gamma equals to constant थाहा छ हैन V को ठाउँमा पो V को पावर पो गामा छ त या त P को पावर स्क्वायर दिएको छ त्यही भएर हामीले स्क्वायर यतापट्टि लगाउँदाखेरि के हुन्छ त हाफ हुन्छ हैन यसलाई हामीले के लेख्न मिल्छ भन्दा P V को पावर हाफ इन्टु कन्स्टेन्ट ठीक छ भनेपछि अब त आयो नि त पिभी गामा इक्वल्स टु कन्स्टेन्ट यहाँबाट हामीलाई थाहा हुन्छ योसँग कम्पेयर गर्दाखेरि गामा कति आउँछ साथी हो गामा आउँछ 1/2 बुझ्यो यो पी को स्क्वायर थियो भी को पावर गर्दाखेरि 1/2 भयो ठीक छ 1/2 भयो भनेपछि गामा कति आयो त 1/2 अब यसमा के भनेको छ ग्यास इज पावर टु अबे ल हामीले ल त युज गर्यौ हैन ग्यास इनिशियली अकुपाइज एउटा V छ अनि अर्को टेम्परेचर छ भनेपछि हामीले कुन फर्मुला लाउने T र V को रिलेसन लाउने यसमा V दिएको छ अकुपाइज V या टेम्परेचर T नट व्हेन इट एक्सपान्ड्स भोल्युम 2V के रे 2V भएछ अनि फेरि यसको फाइनल टेम्परेचर चाहिँ कति बनाएछ पहिला V थियो टेम्परेचर T नटमा पछि एक्सपान्ड भयो त्यसको भोल्युम 2V भयो त्यसो भए फाइनल टेम्परेचर कति भनेर सोधेको जस्ट अब टेम्परेचर र भोल्युम भन्ने बित्तिकै हामीले अघि पनि फर्मुला त्यही युज गराएको थियौँ फर्मुला इज टीभी को पावर गामा माइनस 1 इक्वल्स टु कन्स्टेन्ट यही फर्मुला त हो हैन त्यसो भए यहाँबाट हामीले लेख्न सक्छौँ के त T1 V1 गामा माइनस 1 इक्वल्स टु T2 के रे V2
गामा -1 हैन। हामीलाई निकाल्नु पर्ने के छ साथी हो, हामीलाई निकाल्नु पर्ने T2, T1 त हामीलाई दिएकै छ हैन, T1 त हामीलाई दिएको छ। यहाँबाट T2 निकाल, T2 निकाल्दाखेरि T2 इक्वल्स टु फर्मुला त्यही हुन्छ, फर्मुला के हुन्छ अगाडि हामीले यहाँ लेखेको थियौँ, T2 इक्वल्स टु फर्मुला इज T1 इन्टु V1 अपन V2 अनि गामा -1 है त। ओके, अब त्यसो भए यसमा चाहिँ के भन्छ इक्वल्स टु T1 कति दिएको छ त, T1 दिएको छ T0 इन्टु अब V1 भनेको छ के भन्दाखेरि V1 दिएको छ पहिला V पछि गएर के भएको छ अरे 2V मा एक्सपान्ड भएको छ। गामा हामीले निकालेकै छौँ हाफ हैन -1, अब V क्यान्सल भयो, यहाँबाट के भयो त एन्सर कति आउँछ, दिस वान इज 1/2 T0 इन्टु 1/2 को पावर -1/2। त्यसो भए यसको 2 को पावर माइनस भनेको T0 इन्टु स्क्वायर रुट अफ 2 हो, स्क्वायर रुट अफ 2 हेर त स्क्वायर रुट अफ 2, यहाँबाट के हुन्छ त यो T0 को पावर यो माथि जाँदाखेरि 2 को पावर के हुन्छ 1/2, त्यो भनेको स्क्वायर रुट अफ 2 T0 चाहिँ हाम्रो अप्सन नम्बर बी है त, अप्सन नम्बर बी। अब नेक्स्ट अर्को के भन्छ आएर अर्को थर्मोडाइनामिक प्रोसेसमा जाउँ। थर्मोडाइनामिक प्रोसेस हामी एडियाबेटिकमै छौँ है त, एडियाबेटिकमै छौँ। अब जानुपर्छ केमा भन्दाखेरि आइसोबेरिक प्रोसेसमा है त, आइसोबेरिक प्रोसेसमा यसको वर्क डन छुट्टै छ। वर्क डन ड्युरिङ द म्याम अनि निकालिकन पी को सट्टा T/B राख्न मिल्दैन कन्डिसनमा, पी को भ्यालु T/B राखेर गर्न पाइन्छ, हुन्छ मजाले त्यसो गर्दा पनि हुन्छ। जस हामीले T र V को रिलेसन निकाले पनि हुन्छ, एन्सर सेम आउँछ। यसमा चाहिँ तिम्रो यसरी इनिसियली भोल्युम र टेम्परेचर दिने बित्तिकै चाहिँ तिमीले ठ्याक्कै याद गर्ने भनेको चाहिँ तिम्रो के अरे भोल्युम र टेम्परेचरको रिलेसन हाम्रो एडियाबेटिकको प्रोसेसमा मात्रै छ है त। यिनीहरूको यस्तो रिलेसन चाहिँ हाम्रो एडियाबेटिक प्रोसेसमा मात्रै छ, अरू कतै छैन। आइसोथर्मलको पनि आफ्नो मात्रै भोल्युम यो वर्क डनको छ, अरू सबै आइसोथर्मल अघि नै हामीले पढ्यौँ त्यसमा पनि रिलेसन थिएन हैन। अनि त्यसपछि आइसोबेरिक अब हामी पढ्छौँ, त्यसमा पनि यस्तो खालको कुनै पनि इनिसियल र फाइनल दिने खालको एउटा चाहिँ यिनीहरूको टेम्परेचर दिने खालको कुनै पनि एउटा रिलेसन छैन है त। त्यसो थाहा पाउने भनेको यसरी नै हामीले जुन ओबी गर्छ यो ल भनेपछि यो यहाँबाट पिभी गामाबाट थाहा पाउने, यहाँबाट यो फर्मुला त हाम्रो पिभी गामा इक्वल्स टु कन्स्ट्यान्ट रिजेम्बल गर्दैछ नि त हैन, यहीँबाट थाहा पाउने है त, चाहिँ एडियाबेटिक रहेछ यहाँबाट भनेर। अनि त्यसपछि अब अर्कोमा जाउँ। अर्को एज भनेको डेल, यसको अब वर्क डनको यसको फर्मुला दिएको छ, तिमीले यो चाहिँ याद गर्नुपर्छ। वर्क डन ड्युरिङ एडियाबेटिक चेन्ज है त, वर्क डन ड्युरिङ एडियाबेटिक चेन्ज भनेको चाहिँ यसको फर्मुला हामीले याद गर्ने। पिभी भन्ने बित्तिकै अघि नै मैले भने नि, पिभी गामा भन्ने बित्तिकै हामीलाई याद आउँछ के त भन्दा पिभी गामा इक्वल्स टु कन्स्ट्यान्ट भन्ने बित्तिकै एडियाबेटिक प्रोसेस याद आउँछ। र यसको फर्मुला डेल डब्लु यो जुन वर्क डन छ यसको फर्मुला इज 1/1 माइनस गामा, फर्मुला याद गर्नुपर्छ 1/1 माइनस गामा। अब मैले भने पी र भी सम्झिने बित्तिकै एडियाबेटिक भनेर P2 V2 माइनस P1 V1, ठिक छ। यो फर्मुला चाहिँ याद गर्नुपर्छ ल, P2 V2 माइनस P1 V1। अब पिभी को ठाउँमा तिमीले के भन्छ एनआरटी युज गरे पनि हुन्छ, जस्तो हामीले पिभी भनेको त के हो त एनआरटी हो है। त्यसो भए यसमा P2 V2 को ठाउँमा के लेख्न मिल्छ N2 R2 T2 लेख्न मिल्छ, अनि फेरि P1 V1 को ठाउँमा के लेख्न मिल्छ N1 R1 T1 लेख्न मिल्छ। त्यसो हाम्रो फर्मुला हेर त 1/1 माइनस गामा यसको ठाउँमा राख्न मिल्यो के त
N2R2T2 माइनस N1R1T1 हो नि त हैन। तर यसमा त हेर त कन्स्ट्यान्ट के छ त, यो NR र NRU त सबै एउटै हुन्छ यिनीहरूको। त्यही भएर हामीले यसलाई चाहिँ सिम्पल के लेख्छौँ, यता बाहिर निकालेर NR लेख्छौँ अपन 1 माइनस गामा, र भित्र के रहन्छ T2 माइनस T1। ठिक छ, T2 माइनस T1 यो NR र सेम हुन्छ है त। यिनीहरू चाहिँ यिनीहरूको सेम हुन्छ, जुन चाहिँ N2R2 N1R1 इक्वल्स टु N2R2 इक्वल्स टु NR सेम हुन्छ। त्यही भएर हामीले लेख्छौँ NR, या तिम्रो कुनै बुकमा म्यु आर लेखेको छ, त्यो म्यु भनेको पनि नम्बर अफ मोले हो है त। यो T2 माइनस T1 तिमीले जसरी सम्झिन्छौ त्यसरी लेख है त। यसको वर्क डन ड्युरिङ द एडियाबेटिक चेन्ज चाहिँ फर्मुला एउटा 1/1 माइनस गामा P2 V2 माइनस P1 V1, यो एउटा याद गर्यो भने तिमीलाई अरू पनि याद हुन्छ है त। अब नेक्स्ट इज आइसोबेरिक प्रोसेसमा जाऊ। अब मलाई तिमीले भन आइसोबेरिक प्रोसेसमा के कन्स्टेन्ट हुन्छ? गुड, सबैले एन्सर दिइसक्यो। मैले कसरी सम्झाएको थिएँ, BAR बार, बार मिन्स प्रेसरको युनिट। त्यसो भए आइसोबेरिक प्रोसेसमा के कन्स्टेन्ट हुन्छ अरे? प्रेसर कन्स्टेन्ट। ठिक छ, प्रेसर कन्स्टेन्ट। प्रेसर कन्स्टेन्ट भनेको चाहिँ के हो त साथी हो? डेल पी भनेको चाहिँ के रहेछ त? डेल पी इक्वल्स टु के हो त? 0। ठिक छ, प्रेसर कन्स्टेन्ट डेल पी इक्वल्स टु 0। त्यसै गरी अब यो चाहिँ कुन ल अबे गर्छ त? यसले कुन ल अबे गर्छ साथी हो? कुन ल? कतिको आउँदो रहेछ हेर्छु म पनि। अब हामीले चार्ल्स ल, बोयल्स ल, गेलो-ज्याक्स ल पढाएको थियौँ। गुड, चार्ल्स ल। ठिक छ, भने चाहिँ यसले अबे गर्दो रहेछ त के त भन्दा चार्ल्स ल है त। भने चाहिँ प्रेसर कन्स्टेन्ट भन्ने बित्तिकै चार्ल्स ल। अब त्यस्तै गरी हाम्रो फर्मुला त डेल क्यू इक्वल्स टु के हो त? डेल यु प्लस डेल डब्लु। त म त आँखा चिम्लेर लेखिदिन्छु, फर्स्ट ल अफ थर्मोडायनामिक्स डेल यु प्लस डेल डब्लु भन्ने होइन। त्यसो भए डेल यु भइहाल्यो, प्लस अब यसमा डेल डब्लुमा त के छ त? डेल डब्लुको फर्मुला इज पिडिभी होइन। एन्ड दिस इज के त? पी डेल के अरे पी डिभी, या डेल भी गरेर पनि सक्छौ तिमीले। भनेपछि यो त के हो? पी डेल भी हो त है त। भनेपछि पी डेल भी भनेको चाहिँ मात्रै के हो त भन्दा डब्लु, डेल डब्लु। र डेल पी भएको भए चाहिँ 0 हुन्थ्यो है साथी हो। डेल पी भएको भए चाहिँ 0 हुन्थ्यो, तर प्रेसरको त होइन नि त होइन। हाम्रो डेल पी त होइन, हाम्रो यो के हो त भन्दा डेल भी भनेको चाहिँ डेल भी भनेको चाहिँ छ पी डेल भी, दिस इज पी डिभी। र यस्तो हुन्छ हाम्रो एउटा फर्मुला। अब वर्क डन ड्युरिङ द के गर्ने? अब वर्क डन ड्युरिङ हाम्रो आइसोथर्मल प्रोसेस। वर्क डन ड्युरिङ आइसोथर्मल प्रोसेस हामीले सिम्पली निकाल्न सक्छौँ। डेल डब्लु भनेको के हो त? पिडिभी हो कि होइन। भनेपछि डेल डब्लु इक्वल्स टु के हो त अरे? पी डेल भी हो होइन। यहाँबाट पी डेल भी वर्क डन भनेपछि पी डेल भी, यसमा पी भइहाल्यो। डेल भी भनेको के हो साथी हो? V2 माइनस V1, सिम्पल। र वर्क डन ड्युरिङ द आइसोथर्मल चेन्ज हेर त कति सिम्पल रहेछ, पी V2 माइनस V1 है त। V2 माइनस V1। ओके, आइसोबेरिक। आइसोबेरिक बेटा हो ये डेल बी पी डेल बी गोज टू, यो चेन्ज हो है, चेन्ज। ओके, योसँग रिलेटेड एउटा मसँग क्वेसन छ आइसोथर्मलको। ओहो हाम्रो टाइमै छ। स्लोपहरू पढ्नु पर्दैन ल, अहिले छैन त्यति धेरै टाउको दुखाउनै पर्दैन स्लोपहरूको है त। यस्तो भास्टमा छैन अहिले स्लोपको। यस, वर्क डन ड्युरिङ आइसोबेरिक प्रोसेस। ए आइसोथर्मल लेखेको छु नि त मैले।
आइसोथर्मल होइन आइसोबेरिक आइसोबेरिक है हामी माथि आइसोबेरिक पढ्दैछौँ आइसोबेरिक प्रोसेस ओके के बुझिन भन्छु नि म त ओके अघिको त्यो V2 माइनस V2 यसमा साथी यस्तो छ के अरे एन आइडल ग्यास इज फाउन्ड टु बी ओबे ल यो ल फलो गर्यो अरे के यसले चाहिँ होइन यो जुन भिपी को स्क्वायर इक्वल्स टु कन्सटेन्ट वाला तर हामीलाई त हाम्रो फर्मुला त यो हो नि त होइन पिभी गामा इक्वल्स टु कन्सटेन्ट वाला हो अनि त्यही गर्यौँ क्या हामीले यो पिभी गामा इक्वल्स टु कन्सटेन्टमै हामीले यसलाई लग्यौँ के भनेपछि भिपी स्क्वायर भिपीको पावर के छ त पीको पावर स्क्वायर छ यसलाई पिपीलाई यतिकै छोड्यो किनभने योसँग कम्पेयर गर्नु छ नि त हामीलाई यो पिभी गामासँग कम्पेयर गर्नलाई हामीले पी लेख्यौँ अनि भीको ठाउँमा चाहिँ यो जुन 2 पावर चाहिँ यता लग्दाखेरि हाफ गरेर गऱ्यौँ क्या हामीले पर्दैन यसमा होइन अब हामीले जस्ट अब के पढ्छौँ भन्दाखेरि नि हामीले अब इन्जिनहरू पढ्छौँ हिट इन्जिन कार्नट इन्जिन अनि रेफ्रिजरेटर अर हिट पम्प त्यति हो यसलाई चाहिँ पिभी गामासँग कम्पेयर गरेको है त यो अनि गामा यहाँबाट हामीले लेखेको 1/2 हेर त भीको पावर 1/2 भीको पावर गामा है त पछि वर्क डन ड्युरिङ कुन देखाउनु रे वर्क डन ड्युरिङ एडियाबेटिक दिस इज वर्क डन ड्युरिङ एडियाबेटिक ओके त्यो हामीले कम्पेयर गर्नलाई रुट लिएको के साथी यस्तो गर्न मिल्छ नि त यसलाई